भाग्य नौपाने जी र हाम्रो शिशिर जी अनि त्यसपछि के के पुण्य के नाम गरेका छन् है त्यो के गर्दै हिँड्छन् ती फटाहरू है मलाई त थाहा छैन है जो कोहीलाई पनि राज्यले छुट अब दिन मिल्दैन खबरदार सरकारले भाग्य नेपाल भन्न चाहन्छु एकपछि अर्को फेक भइरहेको छ मैले भोगेको छु मैले चाहिँ फेक चाहिँ एउटा त्यो चाहिँ विजय साई भनेर फेक चाहिँ एउटा ल्याउँदा ल्याउँदै गर्दाखेरि मलाई चाहिने नचाहिने कुरो कमेन्टहरू मैले खाएको बाँकी छ अब त झर्ने बेला आयो कि अब चाहिँ एकपछि अर्को गर्दै फेक ल्याउने अहिले एउटा बच्चाले ल्याएर फेरि रात आएर यो घरमा को हुनुहुन्छ भन्दै आउने यो घरमा को हुनुहुन्छ अरे है थाहै नभएको छ अरे को हुनुहुन्छ म जाँदैछु अरे ब्यालेन्स गर्दैछु मैले वर्षै पनि एउटा बच्चा भेट्यो प्रहरी प्रशासनलाई खबर गर्ने कि यहाँ भेट्यो भनेर चाहिँ हत्रपत्र चाहिँ पैसा पठाउनु तिर लाग्ने 10,000 लाने 10,000 कसको बाउको हो त्यो उहाँ भनेको भाग्यले ठुलो भाग्यले उहाँले हरेक संसारमा नेपाली जनतालाई चाहिँ दुखीहरूलाई पनि हरेक ठाउँमा सहयोग र राम्रो काम गर्नुभएको थियो तर यहाँ आएर उहाँको गतिविधि हेर्दाखेरि हामीले हेर्दाखेरि पुष्पजीको केही गल्ती त होला उहाँले दिएको पैसा पनि रिटर्न लिएर जानुभयो तर त्यो बच्चाको लागि दिइसकेपछि त्यो पैसा किन रिटर्न माग्नुभयो त उहाँलाई लाज हुँदैन त्यो 10,000 दिएको भए राम्रो हुन्थ्यो उहाँको भाग्य अझै चम्किँदै जान्थ्यो त्यो विदेशबाट आएको नारीलाई मात्र जगाउनको लागि उहाँले एउटा आवाज र एउटा झुटो कुरा बोलेकै हो भाग्य नपानेर शिशिर घिमिरे कि के हो है उहाँले गर्दा भण्डारीले गर्दाखेरि आज उहाँको घरमा घाट बनाउनु भएको छ भोलि पुष्पजी आत्महत्या गर्नु होला उहाँको छोराको डिप्रेसन भएको छ उहाँको छोराले आत्महत्या गरेर उहाँको श्रीमानले उहाँलाई छोड्ला त्यसको जिम्मा भाग्य नपाने हुन्छ कि हुन्न कहाँ थियो शिशिर भण्डारी कहाँ थियो के अरे भाग्य नपाने तपाईँलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु तपाईँले 69,000 रुपियाँ पुण्यको हातबाट गर्नु भएको छ तपाईँले फेसबुकमा किन पोस्ट गर्नु भएन मैले 69,000 रुपियाँ यही पुष्प अधिकारीजी तपाईँको हातमा मैले हस्तान्तरण गर्नुभएको छ भन्ने किन सक्नु भएन तपाईँ यतिको नालायक मान्छे तपाईँ यतिको नालायक भन्दा महानालायक मान्छे तपाईँ हुनुहुन्छ तपाईँहरूको अगाडि म यो प्रकाश लगाएर तपाईँहरूलाई खाकी खोलेर म भन्न चाहन्छु त्यो बच्चाहरू ए आमा ए मम्मी मलाई मारिदिनु यहाँ आत्महत्या गरिदिनुहोस् म मर्नु मरु मलाई यहाँ पक्लै गरेर मार्नुहोस् म मर्न तयार छु म के भन्नु भोलि तपाईँको के अरे पुष्पाले आत्महत्या गर्ला भने त्यसको जिम्मेवारी उसले के अरे शिशिर भण्डारी र भाग्य नौपानी र पुण्य गौतमले दिन्छ कि तपाईँको सरकारले लिनुहुन्छ कि कसले लिन्छ जिम्मा त्यसको सरकारले लगेको भन्दा कि सरकारले आफ्नो गोदी सम्हाल्नु सकेको छैन 50 सम्हाल्छ भोलि सडकमा ल्याएर छाड्दैन को जिम्मेवारी भाग्य नेपाल भन्न चाहन्छु एकपछि अर्को फेक भइरहेको छ मैले भोगेको छु मैले चाहिँ फेक चाहिँ एउटा त्यो चाहिँ विजय साई भनेर फेक चाहिँ एउटा ल्याउँदा ल्याउँदै गर्दाखेरि मलाई चाहिने नचाहिने कुरो कमेन्टहरू मैले खाएको बाँकी छ अब त झर्ने बेला आयो कि अब चाहिँ एकपछि अर्को गर्दै फेक ल्याउने अहिले एउटा बच्चाले ल्याएर फेरि रात आएर यो घरमा को हुनुहुन्छ भन्दै आउने यो घरमा को हुनुहुन्छ अरे है थाहै नभएको छ अरे को हुनुहुन्छ म जाँदैछु अरे दर्शै पनि एउटा बच्चा भेट्यो प्रहरी प्रशासनलाई खबर गर्ने कि यहाँ भेट्यो भनेर चाहिँ हत्रपत्र चाहिँ पैसा पठाउनु तिर लाग्ने 10,000 लाने 10,000 कसको बाउको हो त्यो भाग्य दादा र शिशिर भण्डारीलाई तपाईँ कत्रो उगात भनेर आउँछ कमेन्ट अब होइन तिमीहरूको भगवान्लाई देखाइदियो त यहाँ सबै त्यस कारणले खबरदार अब यस्तो केही गर्नु पाएन अब फेक भने त्यहीँ नै लाने हो भँगेर झर्ने त्यहीँ हो अब यस्तो छ यो जुन बच्चाको सवालमा मैले जुन दृश्य हेर्दाखेरि बच्चाको एउटा रोदन एउटा चराको गुँडबाट खोसेको जस्तो लुटेको जस्तो एउटा यहाँ आएर एउटा संस्थामा आएर एउटा आमाको काखबाट यो बच्चा खोज्नु कतिको न्याय हो म यो भन्न चाहन्छु एउटा कुरो र अर्को कुरो सरकारले लगेको भन्दाखेरि सरकारले आफ्नो गोदी सम्हाल्नु सकेको छैन 50 सम्हाल्छ भोलि सडकमा ल्याएर छाड्दैन को जिम्मेवारी एउटा कुरो यो आमाको काखमा बसिरहेको बच्चालाई र पुष्पा दिदीले स्वीकारिसक्नु भएको छ मैले गल्ती गरेँ भनेर हतार हतार रात गरेर यसको डिजाइनरको पुष्पा दिदीको पछाडिको डाइरेक्टर खोज्दा छु म एउटा फिल्म कर्मी राइटर ल मान्ने एउटा पात्र बन्नु हो पुष्पा दिदी यसको डाइरेक्टर को हो यसको डाइरेक्टर भाग्य नौपानी भाग्य नेपाल भन्न चाहन्छु एकपछि अर्को फेक भइरहेको छ मैले भोगेको छु मैले चाहिँ फेक चाहिँ एउटा त्यो चाहिँ विजय साई भनेर फेक चाहिँ एउटा ल्याउँदा ल्याउँदै गर्दाखेरि मलाई चाहिने नचाहिने कुरो कमेन्टहरू मैले खाएको बाँकी छ अब त झर्ने बेला आयो कि अब चाहिँ
एक पछि अर्को गर्दै फेक ल्याउने अहिले एउटा बच्चाले ल्याएर फेरि राता रात आएर यो घरमा को हुनुहुन्छ भन्दै आउने यो घरमा को हुनुहुन्छ अरे है थाहै नपाएछ अरे को हुनुहुन्छ म जाँदैछु रे दर्शक पनि एउटा बच्चा भेट्यो प्रहरी प्रशासनलाई खबर गर्ने कि यहाँ भेट्यो भनेर चाहिँ हत्रपत्र चाहिँ पैसा पठाउनु तिर लाग्ने 10,000 लाने 10,000 कसको बाउको हो त्यो बाउको बाउको थियो दुनियाँ सारा संसार चाहिँ पसिना बगाएर चाहिँ मेहनत गरेर बाहिरबाट विदेशबाट गएर यहाँ बिचौलिया भनेर चाहिँ यहाँ चाहिँ एउटा फटा फटा काम गरेर चाहिँ गर्ने यस्तो काम गर्ने मैले खाएको छु मैले भएको छु त्यो विजय साईको केसमा चाहिँ मैले भएको छु फेक देख्दा देख्दै गोरुहरू अन्धा भक्ताहरू जसले चाहिँ तपाईँ चाहिँ त्यहाँ एउटा विश्व भगवान् हुन्छ बुद्धको भगवान् हुन्छ के भगवान् कोही भगवान् हुँदैन भगवान् जस्तो बन्न सक्नुपर्छ भगवान् कोही पनि हुँदैन एउटा याद गरौँ किन भनेदेखि यहाँ मैले धेरै चाहिँ देखेको छु दुई चारजनालाई अहिले अहिले गएर चाहिँ ताली बजाउँदैन अब भाग्यजीलाई आफ्नै आफ्नै बाँसहरूले सघाउँछ उहाँको सपोर्टरले सघाउँछ उहाँको सपोर्टर हामीले बोल्नै हुँदैन बोलेकी चाहिँ डस्न आइहाल्छ सत्य र तथ्य हामीले तर्क व्यक्त गर्न पाइँदैन तर्क व्यक्त गरेको भनेपछि अहिले आएर हत्तर पत्त 10,000 दिने थुक्क लाद मर्नु आफूले थुकेको चाडा फेरि चाड्छ लाज छैन बाउ खल्तीबाट हो देशबाट यहाँ अरू बच्चाहरू पनि थिए नि अरू बच्चाहरू थिए त्यही बच्चाहरू पनि हस्तान्तरण गर्न सकिन्थ्यो भनेपछि अनिखेरि तपाईँहरू फेरि तपाईँहरू एकपछि अर्को ल लड्कन लाग्यो लड्कनलाई चाहिँ चाहिँ पैसा माग्ने लड्कन लाग्यो भने चाहिँ लाज लाज लाग्दैन आफूले पछि दिने यो कुरो पहिला प्रश्न किन उठाएको यस्तो बच्चा फेक जस्तो लाग्छ त पहिला प्रश्न किन उठाएको अनि यसरी बसी बसिकन क्या बस्थे लाज छैन यसरी के हो सम्बन्धै पहिला अगाडि केही चिन्जान थिएन भनेदेखि यस्तो चाहिँ अन्तर्वाद दिन सकिन्छ लाज मर्नु कुरो त्यस कारणले अब भण्डारीको दिन अब भाग्य दादा र शिशिर भण्डारीलाई तपाईँ कत्रो औगात भनेर आउँछ कमेन्ट अब होइन तिमीहरूको भगवान्लाई देखाइदियो त यहाँ सबै त्यस कारणले है त्यस कारण कोही भगवान् छैन भगवान् जस्तो भन्नुहोस् न है यहाँ चाहिँ धेरै सहयोग बनेका छन् बाहिरबाट चाहिँ अर्काले पैसा अर्काले पठाएको पैसामा समाजसेवी बनेका छन् धेरै कतिले त बिरामी पनि किनेका छन् 2,00,000-3,00,000 अनि करोड उठाउने अनि हाल्ने खल्तीमा त्यस्तो पनि हुन्छ त्यस कारणले हामीले जसरी मैले त भोगेको छु यसपालि मलाई जनताको दर्शकको नजरमा चाहिँ एउटा आखाम नबिजन भएर बसेको व्यक्तिलाई विजय साईको केसले मलाई चाहिँ जसरी चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ तल झार्नु भएको छ नि तपाईँको त्यो भाग्य दादाले ल्याएको केस हो नि हो भाग्य दाजु उनीहरूकै सपोर्टरले अब उडाइदिन्छ कि उनीहरूको सब हामीलाई गाली गर् हामीलाई गाली गर्ने गलौज गर्ने हामीले तर्क व्यक्त गरिरहेका हौँ त्यस कारण यसरी यसरी यो जुन यो बच्चालाई एउटा अपहरण शैलीबाट यो चाहिँ भएको छ गल्ती स्वीकारिसक्नु भएको छ गल्ती स्वीकारिसकेको कारणले गर्दाखेरि गल्ती स्वीकारिसकेको कारणले गर्दाखेरि यो अब यसको भोलि तलमाथि भनेदेखि यो संस्थाको जिम्मेवारी अथवा पुष्पाजीको जिम्मेवारी पक्का पनि भाग्यजीले लिनुपर्छ जसले किन भनेदेखि एउटा आएर चाहिँ एउटा न प्रहरी प्रशासन छ न के छ न कसो छ आफ्नो हावातालाई चाहिँ बनाएको छ हावातालाई भिडियो बनाएर कति छिटो हतार हतार गरेर चाहिँ डोनरको लागि चाहिँ लागेको छ नि त्यस कारणले खबरदार अब यस्तो केही गर्नु पाएन अब फेक भने त्यहीँ नै लाने हो भङ्गेरा झर्ने त्यहीँ त्यहीँ हो याद गर्नु फेरि यहाँको गतिविधि हेर्दाखेरि एकदम दुःख लाग्दो कुरा देखिएको हुँदाखेरि मैले केही गर्नुपर्छ र मैले सत्य र तथ्य छुट्याउनु पर्छ भनेर म यहाँ आएको हुँ र मेरो चाहिँ नाम कुमार बसी हो म शिवसेना नेपालको केन्द्रीय सदस्य पनि हो र म राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर आज सनातनी हिन्दू हिन्दूवादीहरू हामीले हाम्रो प्रहार भइरहेको छ हाम्रा दिदीबहिनीहरूमाथि दिन प्रहार भइराखिएको छ यस्तो प्रहार गर्ने जो कोहीलाई पनि राज्यले छुट्टो अब दिन मिल्दैन खबरदार सरकारले च्यालेन्ज गर्दैछु मैले र मैले यसको पोइन्टमा आउनको लागि चाहिँ मैले केही भन्नु पर्यो भने आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्दै यो पुष्पजीको जुन घटना भयो चाहे यहाँ के अरे जुन पत्रकार भाइले चाहिँ भाग्य नै पाने उहाँ भनेको भाग्यले ठुलो भाग्यले उहाँले हरेक संसारमा नेपाली जनताहरूलाई चाहिँ दुखीहरूलाई पनि हरेक ठाउँमा सहयोग र राम्रो काम गर्नुभएको थियो तर यहाँ आएर उहाँको गतिविधि हेर्दाखेरि हामीले हेर्दाखेरि पुष्पजीको केही गल्ती त होला तर गल्ती हुँदाहुँदै पनि उहाँले स्कुल माग्नलाई पाइँदैन ज्यान मारेले ज्यान माऱ्यो भने लगेर जेलमा राख्न पाइन्छ भने पुष्पजीले मैले गल्ती गरेँ भने नमस्कार गर्दाखेरि उहाँलाई किन माफ माग्दाखेरि उहाँलाई स्कुज गर्न पाएन त्यसो भएर मैले के भन्न खोजेँ भने
उहाँले दिएको पैसा पनि रिटर्न लिएर जानुभयो। उहाँ कानुन उनकै कानुनको विधि मान्ने र विधिको शासन मान्न सक्नु सक्ने हुनुहुन्थ्यो भने उहाँले फिर्ता त माग्न पाउनु भयो नि भने उहाँले पैसा फिर्ता मागेर लानुभयो। तर त्यो बच्चाको लागि दिइसकेसकेपछि त्यो पैसा किन रिटर्न माग्नुभयो? त उहाँलाई लाज हुँदैन? अरू बच्चा छ, अरू बच्चालाई चाहिँ त्यो 10,000 दिएको भए राम्रो हुन्थ्यो, उहाँको भाग्य अझै चम्किँदै जान्थ्यो। तर अब यहाँ के भयो भने उहाँ त यति बेर हेर्ने भने 3 करोड नेपाली जनताहरू हेरिरहेका छन्। सत्यको सत्य नै हुनुपर्छ, असत्यको असत्य हामीले छुट्याउनुपर्छ। राम्रोलाई राम्रो भन्नुपर्ने परिपाटी तबसम्म हामी बस्नु सक्दैन नि, तबसम्म हाम्रो देश नेपाल कहिले पनि राम्रो हुने छैन। त्यसो भएर मैले भन्न बाँकी थोरै छ, किनभने 10 वर्ष जनयुद्ध गरेर नेपाली जनताको ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्ड आज खुल्ला मिन्छ भने पुष्पले के ज्यान मारे थियो? कानुनको कडघारामा लगेर भाग्य नेपालले जसरी 3 करोड नेपाली जनताको चाहिँ माध्यम फेसबुक मार्फत उहाँले जे गर्नुभयो गर्नुभयो। अब सबै युट्युबर भाइहरूलाई मैले के आह्वान गर्छु भने ती 11 जना बच्चाहरूलाई कहाँ लगिएको छ? अपहरण शैलीमा लगिएको छ। ती अपहरण शैलीमा लगिएका बच्चाहरू फिर्ता फेरि ल्याएर कानुनी सम्मतमा उहाँले नै पालन पोषण गरून् र उहाँले पहिलादेखि 4 वर्षसम्म चाहिँ जे जसरी दुःख सिंहन राल सिंहन दुनियाँ काटेर चाहिँ यति राम्रो काम गरेर गर्नुभएको थियो। त्यस्तो राम्रो काम गर्दाखेरि आएको मान्छेलाई आज चाहिँ उहाँले यस्तो गर्यो भन्न मिल्दैन। त्यसो भएर उहाँले चाहिँ नेपाल सरकारले लगेको बच्चा चाहिँ तुरन्त रिहाई भएर यहाँ आएर चाहिँ त्यही आमाले चाहिँ स्याहार सम्हार गर्नु भन्ने आह्वान गर्दै तपाईँलाई नमस्ते भन्न चाहन्छु। मेरो नाम प्रकाश लौडारी, म विशेष गरेर सोसल क्षेत्रमा काम गर्छु र विशेष गरेर मैले पत्रकार सम्मेलन मेरै उसमा मैले बोलाएकै हो है। विशेष गरेर अरू सबै साथीहरूलाई मैले खबर गरेको थिएँ र हाम्रो हरि उदयसीजी जनिको नेटवर्क भएको हुनाले उहाँहरू सबैजना मराएको थिएँ। विशेष गरेर मैले राम्रोसँग अध्ययन गरेँ जुन सुषमा के अरे पुष्पाजीको केस भएको थियो जहाँ एउटा बच्चा लिएर आइयो है, त्यही आमा त्यही दिन मात्रै भेट्नु भएको छ पुष्पाजी, त्यही दिन तपाईँको 2 घन्टा अगाडि मात्र भेटघाट हुनुभएको छ उहाँसँग। उहाँसँग 2 घन्टा अगाडि भएपछि उहाँले पनि त आफ्नो यो छिमेकी हाम्रो यो हिन्दू धर्ममा त्यो नारीलाई कति सम्मान दिनुपर्छ, तर त्यही छिमेकीले त्यही पुष्पालाई तिमीले त्यो छोरी कहाँ लिएर आयो उहाँलाई प्रश्न राख्छ। उहाँले मात्र त्यो नारी त्यो विदेशबाट आएको नारीलाई मात्र जगाउनका लागि उहाँले एउटा आवाज र एउटा झुटो कुरा बोलेकै हो। उहाँले आफैले पनि स्वीकार गरिसक्नु भएको छ, तपाईँहरू सबैलाई जानकारी नै छ है। त्यो लगतै हुँदा हुँदै भाग्य नौपानेजी र हाम्रो शिशिरजी अनि त्यसपछि के के पुण्य के नाम गरेका छन् है, त्यो के गर्दै हिँड्छन् ती फटाहरू है, मलाई त थाहा छैन है। तर एउटा कुरा मलाई एकदम दुःखद कुरा के छ भने मैले देख्दा देख्दै मैले जान्दछु, मैले 4 वर्षदेखि यो के बालगिरियालाई म राम्रोसँग जान्दछु, मैले यहाँ कयौँ चामलहरू दान गरेको छु, मैले कयौँ दालहरू यहाँ दान गरेको छु, ताल हो के अरे तेलहरू मैले चाहिँ यहाँ दिएको छु, मैले चाउचाउहरू लिएर आएर खुवाएको छु, मेरो छोरी हो मेरो बहिनी हो मेरो काखमा राखेको बच्चाहरू हुन् भने त्यति प्रेम गर्थेँ मैले यहाँ यहाँका बच्चाहरूको हेर्नुहोस् कति सुशित यति छन् यति सभ्य छन् कि त्यो तपाईँ हामीले राखेको छोरी भन्दा यिनीहरूको छोरी त्यति सभ्य छन्, उनीहरूको बोलीको कुराहरूमा यति हेर्नुहोस् यति प्रखर छन् कि त्यसको तपाईँ हामीले लेखाजोखा गर्नै सकिँदैन। उहाँले 4 वर्षसम्म तपाईँको एउटा सामान्य जीविकोपार्जन र व्यापार गरेको भए पनि आजसम्म तपाईँले उहाँ लाखौँ रुपियाँ कमाउनुहुन्थ्यो, आज भाग्य नपानेर शिशिर घिमिरे कि के हो है, उहाँले गर्दा भण्डारीले गर्दाखेरि आज उहाँको घरमा घाट बनाउनु भएको छ। भोलि पुष्पजी आत्महत्या गर्नु होला, उहाँको छोराको डिप्रेसन भएको छ, उहाँको छोराले आत्महत्या गरेर उहाँको श्रीमानले उहाँलाई छोड्ला, त्यसको जिम्मा भाग्य नपानी हुन्छ कि हुन्न? शिशिर घिमिरे के अरे के भण्डारी त के अरे जिम्मेवारी हुन्छ कि हुँदैन? हिजो सुस्ता र ताला पानीमा हिजो एनसिएलमा हिजो तपाईँको के अरे यो के अरे आफ्नो नेपालको लाखौँ के अरे दर्जनौँ भूमिहरू लुटिएकोदेखि कहाँ थियो सुशील भण्डारी, कहाँ थियो के अरे बाघे नौ भने एउटा नारीमाथि चाहिँ जतिखेर बारम्बार उसलाई मात्र टर्चर गर्ने, फेरि उहाँ सुषमा सुष पुष्पाजी को उहाँको उहाँलाई यसो गर्दा को के अरे बाघे नौ पारे
अनि उहाँले 10,000 रुपियाँ लिएर जानुभयो। के अरे शिशिर भण्डारीजी, तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँले 69,000 रुपियाँ पुण्यको हातबाट गर्नु लिनुभएको छ। तपाईँले फेसबुकमा किन पोस्ट गर्नुभएन? मैले 69,000 रुपियाँ यही पुष्प अधिकारीजी तपाईँको हातमा मैले हस्तान्तरण गर्नुभएको छ, मैले किन सक्नु भएन? तपाईँ यतिको नालायक मान्छे, तपाईँ यतिको नालायक भन्दा महानालायक मान्छे तपाईँ हुन्छ। तपाईँहरूको अगाडि म यो प्रकाश लडाएर तपाईँहरूलाई खाकी खोलेर म भन्न चाहन्छु कि शिशिर भण्डारी र भाग्य नपाने जीवहरूलाई हामीले अति नै राष्ट्रियले मानेका थियौँ, अझै पनि मान्छौँ पनि। अझै तपाईँहरूले आफ्नो गल्ती सुचाएर हाम्रो पुष्प अधिकारीलाई अगाडि आएर माफी मागेर पुष्पलाई फेरि पुष्पलाई माला लगाएर उहाँलाई एउटा नारीलाई नारी नै हो र यो बालक्रियाका जुन बालबालिकाहरू हिजो यहाँ अपहरणकरणबाट अपहरण प्रहरीबाट त्यो बच्चाहरू ए आमा ए मम्मी मलाई मारिदिनु, यहाँ आत्महत्या गरिदिनुहोस्, म मर्नु मर, मलाई यहाँ पक्ला पक्ला हिर्काएर मार्नुहोस्, म मर्न तयार छु, म जान्दा भन्दा भन्दा तपाईँको प्रहरी प्रसार हो को हो थाहा छैन? एउटा एउटा कमसे कम बालबालिका एउटा बालक्रियामा लिएर राखेको बालबालिकालाई तपाईँको एउटा प्रहरी प्रशासनले एउटा चाहिँ पूर्ति दिनुपर्छ कि पर्दैन? तपाईँहरू भन्नुहोस्, तपाईँहरू मित्रहरू सबै पत्रकार साथीहरू हुन्छ, मैले आज पत्रकार सम्मेलन गरेको छु, तपाईँहरूको पनि आवाजहरू उठाउनुहोस्। तपाईँहरू यहाँ भ्युज र लाइक र कमेन्ट मात्र गर्न आउनुभएको हो भने तपाईँहरूले पनि भोलिबाट यो युट्युब बन्द गराउनुहोस्, तपाईँहरूको अमेरिक के अरे खेतीको अन्त्य गर्नुहोस्। यो शिशिर भण्डारी उनले 69,000 रुपियाँ लिँदाखेरि किन पोस्ट गरेन? अहिले तपाईँको चाहिँ पुष्प अधिकारीको केसमा अनि तपाईँको आफ्नो नेपालका दर्जनौँ भूमिहरू लुटिँदाखेरि मिसिँदाखेरि कहाँ छ पुष्प के अरे यो शिशिर भण्डारी कहाँ थियो? भाग्य नपाने हिजो रामी रामेश्वर समयमा रोमी रामेश्वरको आन्दोलनमा गर्दाखेरि म चितवनमा मेरो टाउको फुट्या थियो, मेरो हात भाँचिएको थियो, हामी त्यहाँ आन्दोलन गरेका थियौँ। तर भोलि त्यो शिशिर घिमिरेको भण्डारीको बारेमा एउटा मान्छे पनि नउठला नउठला त आफ्नो बाटो छ। तर उहाँले गरेको यो सुषमाप्रतिको अधिकारीको चाहिँ तकुर उहाँले आफैले देखाउनु भएको छ, सर्वप्रष्ट देखाउनु भएको छ। यसको बारेमा सम्पूर्ण 3 करोड नेपाली जनताले बुझ्नुपर्ने गरी आधार के छ भने विदेशबाट आएको एउटा बलात्कारित भएको महिला त्यसपछि आएर एउटा संस्थासँग सेल्टर लिएर बस्नुभएको रहेछ। उहाँ आइसकेपछि त्यो बच्चा हस्पिटलमा जन्म भएको रहेछ, जन्म भएर आएर जम्मा 2 घन्टा मात्र सुष्प अधिकारीसँग उहाँसँग भेटघाट हुनुभएको रहेछ। उहाँले पुष्प अधिकारीसँग त्यो भएको छ अनि त्यो लगतै अब भन्नुहोस् है त अर्को कुरा, अब अर्को कुरा भन्नुहोस्, अर्को कुरा के छ भने भोलि तपाईँको के अरे पुष्पाले आत्महत्या गर्ला भने त्यसको जिम्मेवारी उसले के अरे शिशिर भण्डारी र भाग्य नौपानी र पुण्य गौतमले दिन्छ कि तपाईँको सरकारले लिनुहुन्छ कि कसले लिन्छ जिम्मा त्यसको? यो बच्चा कहाँ लगेको छ, कहाँ लग्यो? यो अपहरण गरौँ, हामीले कसैलाई थाहै छैन, पुष्पजीलाई थाहा रहन्छ कहाँ लगेको छ। सब्सक्राइब नाउ एन्ड प्रेस